मेनिफेस्टोमा उल्लेखित गरिएका कुराहरू सम्पूर्ण राजनीतिक दलहरूले पूरा गर्नुपर्ने माग गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता मौरिस कालिकोटेले गरेका छन्। चुनावमा जित्ने दलले मात्र होइन तर चुनाव हार्ने राजनीतिक दलहरूले पनि मेनिफेस्टोमा लेखिएका कुराहरू पूरा गर्नुपर्ने उनले बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ जिल्ला पार्टी अफिसमा जेले पार्टीमा समर्थन गर्ने एउटा प्रोग्राम लिएर हामी यहाँ आएको हो र विशेष गरेर अब यो कार्यक्रम सुरु गर्नभन्दा अगाडि विशेष गरेर यो 17 औँ लोकसभामा जुन चाहिँ एउटा शान्तिपूर्ण तरिकाले एउटा गणतान्त्रिक ढङ्गमा सबैले आफ्नो मत दिएर आफ्नो मतको अधिकार प्रयोग गरेर र सबैले पुलिस प्रशासनदेखि लिएर पार्टीका सबै पार्टीका कार्यकर्ताहरूले एउटा अति नै शान्तिपूर्ण ढङ्गमा डिसिप्लिन ढङ्गमा यो कार्यक्रमलाई सफल गराएर आफ्नो आफ्नो मत आफ्नो इच्छाले हालेर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अब इलेक्सन एउटा ठुलो चर्चाको विषय भएर गइरहेको बेलामा इलेक्सन आयो अनि इलेक्सन गयो, कोही पार्टी हार्यो कोही पार्टी जित्यो। अब हार र जितमा एक पार्टीले जित्छ अनि अरू पार्टी हार्छ, यही हो नियम। र अब हामी के भन्न चाहन्छौँ भने जति पनि पार्टीहरूले जनतालाई आफ्नो घोषणापत्रमा जे जे वाचा बन्धनहरू गरेका छन् अब त्यो चाहिँ हामीलाई लाग्छ त्यो चाहिँ जितेपछि मात्रै गर्ने भन्ने कुरो होइन र सबैले आफ्नो आफ्नो धर्मलाई त्यो मेनिफेस्टोमा लेखेको धर्मलाई जनता एउटा जनादनलाई जुन वचन दिनुभएको छ तपाईँहरूले यसलाई चाहिँ प्रत्येक राजनीतिक पार्टीले आफ्नो धर्म सम्झेर उहाँहरूले त्यो कार्यलाई चाहिँ अगाडि बढाइदिन्छ भन्ने हामीले आशा राखेका छौँ, चाहे जित्ने पार्टीले होस् चाहे हार्ने पार्टीले होस्। र विशेष गरेर अब जित्ने पार्टीको चाहिँ धेरै नै बेसी दायित्व र उहाँको चाहिँ क्षेत्र पनि बेसी हुन्छ। जित्ने पार्टीको क्षेत्र बेसी भएकोले गर्दा जुन पार्टीले जितेको छ त्यो जितेको पार्टीले जुन मेनिफेस्टोमा जे कुरो लेखिएको छ विशेष गरेर जनता पनि योपालि यस्तो परिस्थितिमा थियो भन्ने कुरो यो भोटले बुझायो, खाए खा नखाए घिच भन्ने परिस्थितिमा जनता बसिरहेको बेलामा विकल्पको रूपमा जनताले आफ्नो मत दिने ठाउँ पायो अनि मत पाइसकेपछि जितेर जाने मौका पनि पायो अनि उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा विशेष गरेर दार्जिलिङ पहाडको लागि पर्मनेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा त्यहाँ लेखिएको छ अनि 11 जात गोष्ठी भन्ने कुरो लेखिएको छ र दार्जिलिङ पहाडको जनताले चाहिँ योपालि चाहिँ मेनिफेस्टोमा अरू कुरो नहेरेर जनताले चाहिँ योपालि जितेर गएको पार्टीलाई चाहिँ यो 11 जात र पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हुनैपर्छ भनेर हामीले जनताले अनि जो एलायन्स पार्टीहरू छ उहाँहरूले चाहिँ यसलाई प्रेसर गरेर यो एचिभमेन्ट गर्नु सक्यो भने तपाईँहरूले दिएको भोट चाहिँ साँच्चै नै साकार भएर गएको हुन्छ, नत्र भने चाहिँ यो भोट खालि एउटा रिस झार्ने एउटा तपाईँहरूको माध्यम मात्रै भएर जान्छ। अब भोट भन्ने कुरो कसैको रिसले कसैको रिस झार्नु मात्रै होइन तर त्यहाँ लेखेको कुरालाई चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ र पुरा भएको छ भने मात्रै तपाईँको भोट चाहिँ साकार भएर जान्छ, नत्र भने चाहिँ त्यो भोट चाहिँ व्यर्थ भएर जानेछ। कि भाजपाले जुन मेनिफेस्टोमा वचन दिएको छ त्यो पुरा गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। मेनिफेस्टो बाहेक पनि राजविष्टले भाषणमा बारम्बार विमल गुरुङलाई पहाड ल्याउने कुराहरू पनि
गरेको थियो, यो कुरालाई कालेबुङ गोराउन कसरी हेर्छ? अब यो त एउटा कस्तो भने, राजु विष्ट अब एमपी भएर गइसकेपछि उसको क्षमता, आफ्नो पर्सनल क्षमताले भनौँ अथवा एमपीको क्षमताले भनौँ, विमल गुरुङसँगको उसको कुन रिलेसनले उसले ल्याउँछु भन्यो, लिएर के गराउने विचार छ, त्यो उसको आफ्नो पर्सनल विचार हुनसक्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ विशेष गरेर राजु विष्ट भाइलाई नै भाइले सोध्यो भने चाहिँ अझै बेसी विस्तृत रूपमा चाहिँ जानकारी पाउन सकिन्छ जस्तो लाग्छ मलाई। मेरो जिम्बाको जितप्रति तपाईँले के भन्नु भएन, के किन होला, के छ निरज जिम्बाको जितप्रति? मैले के पनि नभने पनि साइलेन्स बस्नु नै त्यसले धेरै कुरो बताउँछ। भनेको तपाईँहरूले जुन चाहिँ चुनाव अगाडि चुनावी मेनिफेस्टोमा भारतीय जनता पार्टीले यो शिक्षाहरू उल्लेख गरेन भने हामी सघाउँ दिउनौँ भन्ने वाचा राखेको थियो, अनि पछाडि भारतीय जनता पार्टीले कुराहरू उल्लेख गरेन, तपाईँहरू स्ट्यान्ड के भइरहेको छ? अब त्यो कुरालाई चाहिँ मैले विथड्र गरिनँ, मेरो स्ट्यान्ड दिएको थियो त्यही नै छ। अब त्यहाँनिर यस्तो किसिमले त्यहाँ एउटा मेनिफेस्टोमा लेखिएको थियो लङ टर्म पोलिटिकल सल्युसन। अब लङ टर्म पोलिटिकल सल्युसनभित्र हाम्रो आफ्नो पार्टीको मुद्दा पनि त्यहाँनिर हिडन रूपमा छु बसेको हुनाले गर्दा अहिले मैले जे कुरा भने र यो पनि चाहिँ फिर्ता लिन यो कुरा भन्नुभयो, यो गोराउन कालेबुङ शाखाले भारतीय जनता पार्टीलाई सघाएन, भारतीय जनता पार्टीले हामीले त्यहाँ के भनेको थियौँ भने फर्दर हामी मिटिङ गर्नेछौँ अनि डिक्लेयर गर्नेछौँ सघाउँछ कि सघाउँदैन भनेर, त्यो फर्दर हामीले मिटिङ गरेनौँ। त्यसले गर्दा इन्डिभिजुअलमा हामीले छोडिदिएको कारणले गर्दा इन्डिभिजुअल आफ्नो आफ्नो हिसाबले मतदान गऱ्यौँ।